दर्शकबिन नमस्कार, कार्यक्रम बुद्धराजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गवाली। आजको श्रृङ्खलामा नेपाली राजनीतिमा निकै ठुलो भूमिका खेलेको नेपाल विद्यार्थी सङ्घ र खास गरी नेपाली कङ्ग्रेसको भातृ सङ्गठन जो विद्यार्थी सङ्गठन हो, यसका भूमिकाका विषयमा आज हामी कुराकानी गर्नेछौँ। र कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य नवराज त्रिपाठी। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? आराम छ। अब अहिले खास त पार्टीको भाँड भैलो गुट उपगुट जस्तो छ, त्यस्तै खालको भाँड भैलो गुट उपगुटमा नेभीसँग रमलियो भन्ने चाहिँ बजारमा हल्ला सुनिन्छ। यो चाहिँ के हो? तपाईँ नेभीसँगको केन्द्रीय सदस्य, तपाईँले भन्नुभएको कुरा केही रूपमा सत्य पनि हो। नेपाली नेपाल विद्यार्थी सङ्घ नेपाली काङ्ग्रेसको भातृ संस्था हो, त्यसकारण नेपाली काङ्ग्रेसको गुट उपगुटबाट अथवा नेपाली काङ्ग्रेसको विचारबाट त्यहाँभित्र हुने एक्टिभिटीबाट यो बाहिर रहन सक्दैन, यो बाहिर रहन सक्ने अवस्था छैन। किनभने हामीले डे टु डे एक्टिभिटिजमा कन्सल्ट गर्ने, हामीले कुरा गर्ने अथवा हामीले चाहिँ सैद्धान्तिक आधारहरू लिने कार्यक्रमको योजनाहरू बनाउने नेपाली काङ्ग्रेसकै नीति अन्तर्गत नेपाली काङ्ग्रेसकै सिद्धान्त अनुसार नै हो। त्यो अन्तर्गत हाम्रो डे टु डे कनेक्सन नेपाली काङ्ग्रेसका सिनियर नेताहरूसँग पनि हुन्छ, सबैको हुन्छ, सबैसँग मातृ सङ्गठनको आफ्नो मातृ पार्टीसँग हुन्छ नि। त्यो कारणले केही समस्याहरू नेभीसँगमा भएको कुरा सत्य हो। यो खासमा तपाईँ त्यहीँ बसेर भुक्तभोगी हुनुहुन्छ, कस्तो कस्तो समस्या झेल्नु परेको छ? तपाईँ चुनावबाट जितेर आउनु भएको छ, अब फेरि अर्को चुनावको तयारीमा हुनुहुन्छ। यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि कस्तो भने, जस्तो हामी भर्खरै केन्द्रीय समितिमा म पहिलो पटक प्रवेश गरेको केन्द्रीय सदस्य भएर, हजुर, हामीमा अलि बढी जोस हुने अनि अहिले जो अध्यक्ष उपाध्यक्ष महामन्त्री हुनुभएको छ उहाँहरूको हिस्ट्री हेर्ने हो र हाम्रो बेलामा उहाँहरूले के गर्नुहुन्थ्यो अथवा भर्खरै केन्द्रीय समितिमा जाँदा हेर्ने हो उहाँहरूको हिस्ट्री, त्यतिखेरको उहाँहरूको लगाव हेर्ने हो, उहाँहरूको एक्टिभिटिज हेर्ने भने उहाँहरू पनि एकदम प्रखर देखिन्थ्यो। तर अहिले उहाँहरूलाई चाहिँ धेरै रूपमा चाहिँ पूर्ण रूपमा त नभनौँ तर धेरै रूपमा चाहिँ नेता केन्द्रित भएको, पार्टीका नेताहरूको लाइन केन्द्रित भएको, सेल्फ डिसिजन गर्न नसक्ने, पार्टीको नेतृत्वबाट के निर्देशन आउँछ भनेर त्यो कुरेर बस्ने, ठ्याक्कै विद्यार्थी सङ्गठनको जुन किसिमको चाहिँ एउटा आइडेन्टिटी हुनुपर्ने त्यो आइडेन्टिटी बोकेर अगाडि बढ्न नसकेको जस्तो देखिन्छ। र मुख्यतः जस्तो म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य मात्रै हुँ र मेरो भूमिका र म चाहिँ पोखरा विश्वविद्यालयबाट निर्वाचित हुँ, त्यो चाहिँ कोटा अन्तर्गत म त्यहाँको चाहिँ फर्स्ट म्यान हुँ। मैले त्यो ठाउँमा चाहिँ आफ्नो कार्यक्रमहरू, आफ्नो कार्यदिशाहरू, आफूले गर्नुपर्ने कामहरू मैले गरिराखेको छु, एक्टिभिटिजहरू भइराखेको छ। तर जुन लेभलमा सेन्ट्रल लेभलबाटै प्रोग्रामहरू कन्डक्ट गरेर गरिनुपर्ने इफेक्टिभनेसहरू छ, त्यो चिज चाहिँ पार्टीको छायामा परेको अथवा नेभीसँगै नेतृत्व जहिले गरिरहनु भएको छ उहाँहरू चाहिँ अलिकति चाहिँ यो विद्यार्थी स्पिरिटबाट टाढा रहेको, त्यो समस्या चाहिँ मैले व्यक्तिगत रूपमा धेरै भोगिरहेको छु र आफूले गर्न खोजेको जस्तो काम गर्न सकिरहेको अवस्था छ। अब यो पार्टीले हातखुट्टा बाँधिदिँदाखेरि नेभीसँगले काम गर्न सकेन तपाईँको चाहिँ? त्यो मात्रै पनि मैले त्यो भन्न सक्दिनँ, त्यो मात्रै म भन्न चाहन्न, त्यो चाहिँ नेतृत्वको इच्छा शक्तिको विषयवस्तु। हाम्रो पार्टीले काहीँ कतै हातखुट्टा बाँधेर बन्देज लगाएको छैन, होइन? जस्तो विद्यार्थीसँग विद्यार्थी उन्मुख कार्यक्रमहरू लानको लागि, होइन, अहिलेको जेनेरेसनमा जतिखेर नेपाल विद्यार्थी सङ्घको स्थापना भयो त्यसपछि नेपाली विद्यार्थी सङ्घको चार्मिङ 62-63 आन्दोलन, 46 आन्दोलन जुन थियो, त्यति बेलाको राजनैतिक पृष्ठभूमि र अहिलेको राजनैतिक पृष्ठभूमि, त्यति बेला गर्नुपर्ने कार्य र अहिले गर्नुपर्ने कार्य बिल्कुल फरक छन्। यो फरक अवस्थामा अहिलेको नेतृत्वले चाहिँ अहिले विद्यार्थीसँग सम्बन्धित कस्ता कार्यक्रमहरू लिएर जाने, कुन जेनेरेसनको विद्यार्थीहरू अहिले आइरहेका छन्, यो स्टुडेन्ट पोलिटिक्सको चार्मिङलाई बढाउन नसक्ने र यसको सार्थकता निर्माण गर्न नसक्नुमा चाहिँ काङ्ग्रेसको दोष होइन, यो चाहिँ नेभीसँग नेतृत्वको दोष हो। अब यो खास गरी अहिले अलिअलि चुपचाप जस्तो देखिन्छ पार्टी पनि र नेभीसँग पनि, किन सरकार छाया सरकार भनेर काङ्ग्रेसले आफूलाई घोषणा गरेका छ, छाया सरकारको भातृ सङ्गठन विद्यार्थी सङ्गठन नेभीसँग किन अहिले अलि चुपचाप? त्यस्तो तपाईँले भन्नुभएको जस्तो चुपचाप नै त छैन, फेरि पनि मैले अहिले भनिहालेँ एक्टिभिटिजहरू कम भएका छन्, यसमा म दुई मत छैन, हजुर, है, तर चुपचाप छैन। जस्तो हामीले नै माइतीघर मण्डलामा उहाँहरूले चाहिँ काठमाडौँको माइतीघर मण्डलामा निषेधाज्ञा जारी गर्यो सरकारले, पहिलोपटक हामीले नै गएर निषेधाज्ञा तोड्यौँ। त्यसपछि इन्टरनेटमा उहाँहरूले शुल्क बढाउनु भयो, त्यसको विरोध हामीले नै गऱ्यौँ। राष्ट्रपतिले असंवैधानिक कदम निकाल्नु भयो, सडकमा हामीले उत्रेर उहाँलाई खबरदारी गरेर पछि ब्याक हुनुपर्ने अवस्था रह्यो। यी लगायतका सरकारले गरेका जस्तो निर्मलाको बलात्कार र हत्याकाण्डमा पनि यसलाई नेभीसँगले अहिले पनि
विभिन्न जिल्लाहरुमा स्वतस्फूर्त रूपमा पनि विभिन्न जिल्लाहरुमा तपाईले अस्ति भखरी मकवानपुर ठूलो प्रदर्शन गर्नुभयो साथीहरुले काठमाडौँमा भइराखेको छ अन्य सबै जिल्लाहरुमा भइराखेको छ यो नेभिसङ सडकमै नउत्रेको चाहिँ छैन नेभिसङ जुन रूपमा उत्रिन पर्ने हो अथवा सडकमा मात्र नभनु सडकमा सामाजिक सञ्जालमा अरु वैचारिक तरिकाले अरु विभिन्न सृजनशील तरिकाले जसरी उत्रिनु पर्ने त्यो उत्रिन नसकेको कुरालाई म स्वीकार्दछु तर पूर्ण रूपमा त्यसरी साइलेन्स नै चाहिँ छैन नेभिसङ अब यो अहिले सरकारका गतिविधि प्रति पनि अलि धेरै तपाईहरु टीका टिप्पणी गरिराख्नुहुन्छ किन असन्तोष किन के कारणले असन्तोष भइराछ आफ्नो पार्टीको सरकार आउँदा चाहिँ धेरै जना खुशी हुने तर विपक्षी आफू भन्दा अर्को आस्था राख्ने दलको नेतृत्व हुँदा चाहिँ बढी दुखी हुने चलन चाहिँ नेपालमा छ नि यो तपाईले भन्नुभएको कुरा पनि ठीक हो तर नेपाल विद्यार्थी संघले नेपाली कांग्रेस नै सरकारमा हुँदाखेरि पनि त्यो सरकारको विरोध गरेको इतिहास हामीसँग छ कांग्रेसले गणतन्त्र नभन्दा नि नेभिसङले गणतन्त्र भनेर सडकमा गणतन्त्रको नारा लगाएको इतिहास पनि नेभिसङसँग छ है र अहिलेको सरकारको विषयमा त तपाईले नेभिसङलाई नै सोध्नु पर्दैन एउटा सामान्य फुटपाथमा अहिले मैले तपाईको टेलिभिजनमा आउँदै गर्दाखेरि केही क्लबका बालबालिकाहरू 3-400 को संख्यामा प्लेकार्ड बोकेर हिँडिराखेको त्यहाँ प्रदर्शन गरिराखेको मैले भखरै पनि देखे हैन निर्मला हत्याकाण्डको दोषीलाई कारबाही गर हैन समाजमा छोरीहरूलाई हिन्ने वातावरण कायम गर भनेर भखरै स्कुलले बालबालिकाहरू भखरै त्यहाँ प्लेकार्ड त नेभिसङले पनि गरेको हैन अब त्यसलाई किन असन्तुष्ट भयो नेभिसङ भएको कारणले अथवा कांग्रेस भएको कारणले त्यो असन्तुष्टि त सडकमा पोखिएको हैन नि त सरकारको जुन किसिमको रवैया देखिरहेको छ जुन किसिमको गतिविधि देखिरहेको छ यो सरकार पनि त्यति निरीह सरकार हैन कमजोर सरकार हैन जनताबाट दुई तिहाई मत प्राप्त सरकार यो मलाई लाग्छ इतिहासको सबैभन्दा बलियो सरकार हुन्छ यो हैन जसले दुई तिहाई सिट चाहिँ छ उसँग दुई तिहाई जनताको जनमत छ त्यो जनमत भएको सरकारले गरिराखेको क्रियाकलाप भनेको अपराधीलाई संरक्षण गर्ने ठूला ठूला अरबौं खरबौंका ठेकाहरू बिना टेन्डर श्री तीन महाराजले दिएको जसरी कुनै एउटा कम्पनीलाई निगाहमा दिने र त्यसबाट अरबौं कमिसनरले र अर्को चुनावको तयारी गर्ने आफ्नो पार्टीको अर्को चुनावको तयारी गर्ने र जनतालाई फेरि पनि पैसाबाट भोटबाट रक्सीबाट किन्न सक्छु यसैगरी अल्मलाउन सक्छु र फेरि अर्को चुनाव जित्छु भनेर टार्गेट गर्ने गुन्डाहरूको हत्याराहरूको संरक्षण गर्ने यो त एकदम क्लियरली देखिएको छ नि आफू माइतीकर मण्डलामा गएर आन्दोलन गरेर लोकतन्त्र रक्षा गर्ने भनेर प्रधानमन्त्री बन्ने अनि त्यो माइतीकर मण्डलामा निषेधाज्ञा जारी गर्ने यो अनि यो काङ्ग्रेसको लागि काङ्ग्रेसले अन्त ठाउँ पाएन र माइतीकर मण्डला भनेर केपी ओलीजीले बोल्नुभयो काङ्ग्रेसलाई कुनै माइतीकर मण्डलै चाहिँदैन काङ्ग्रेसले चाह्यो भने सिंहदरबार घेर्न सक्छ जुनसुकै चोकमा निस्किन सक्छ माइतीकर मण्डला भनेको कसको भने जसले धेरै ठुलो सङ्ख्यामा मास छैन जसले आवाज सरकारसँग पुर्याउन चाहन्छ त्यो ठाउँ माइतीकर मण्डला अल्पसङ्ख्यकहरू जो समस्यामा परेका हुन्छन् जो 100 मान्छे पनि एउटा कुनै समूह कुनै एउटा पेसासँग सम्बन्धित 100 मात्रै छ मानौँ तिनको कारणले त सडक जाम हुने अवस्था हुँदैन तिनको कारणले त ठुलो इफेक्ट गर्न सक्दैन तिनले कहाँ गएर आवाज दिने कि जब सरकारले सुन्नुहोस् तिनले त माइतीकर मण्डलामा गएर बोल्ने हो नि त निरीहहरू कमजोरहरूले जससँग ठुलो शक्ति छैन उनीहरूले माइतीकर मण्डलामा गएर बोल्ने ठाउँ हो नि त त्यो बोल्ने ठाउँलाई उहाँले चाहिँ निषेधित क्षेत्र भनेर घोषणा गरिदिनु भयो यो लोकतन्त्रमा उहाँहरू दुई तिहाईको सरकार भन्नुहुन्छ भनेको यस्तो खालको एक्टिभिटिजमा उहाँहरू लाग्नु भएको छ कि नेपाललाई विकास गर्ने त्यो तपाईँ कुरा छोडिदिनुहोस् आवाजमा मात्रै बोलीमा मात्रै हो फेरि पनि चरम त्यही भ्रष्टाचारको दलदलमा फसाउने होइन एउटा बोइङ किनेर ल्याउनुहुन्छ त्यो बोइङ उड्न सक्दैन होइन त्यसपछि उहाँ चाहिँ एकदम युवाको लोकप्रिय नेता हुँ म एकदम चाहिँ युथलाई चाहिँ के भन्छ चाहिँ रिप्रेजेन्ट गर्छु भनेर भन्नुहुन्छ तर उहाँको व्यवहार त्यस्तो देखिन्छ भनेको कुनै पनि मन्त्रीहरूको क्याबिनेटका कुनै पनि यस्ता मन्त्री अहिले देखिएन जसले ठ्याक्कै जनताको निम्ति काम गरेका हुन् र नेपाल अहिलेको जुन गभर्मेन्ट छ यो गभर्मेन्ट चाहिँ पूर्ण रूपमा पार्टी केन्द्रित पूर्ण रूपमा दलालहरूलाई केन्द्रित ज जसले उहाँहरूलाई चाहिँ चन्दा दिनुहुन्छ उनीहरूप्रति केन्द्रित ज जसले गुन्डागर्दी गरेर उहाँहरूको कार्यकर्तालाई संरक्षण गरिदिनु भएको छ ती गुन्डाहरू केन्द्रित को रूपमा मात्रै देखिएको छ त्यस कारणले यो हामीले विरोध गर्नु अस्वाभाविक होइन यो त आम जनताले गरेर विरोध गरिरहेका छन् नेभिसङले गर्ने अर्को पार्टी भयो भनेर होइन यो काङ्ग्रेसै हुँदाखेरि नै हामीले गर्थ्यौँ र यो हाम्रो गर्नु हाम्रो धर्म पनि हो जस्तो अब सरकारले गरेका केही राम्रा क्रियाकलापका बारेमा यहाँहरूले कति चर्चा गर्नुहुन्छ केही प्रयासहरू सरकारले गरे हो तर एउटा रूपमा जो सिन्डिकेट तोड्ने प्रयास गरे हो होइन तर त्यो चाहिँ निष्कर्षमा पुग्न सकेको छैन तर केही प्रयासहरूलाई पनि नेभिसङले समर्थन गर्ने अवस्था होइन छैन एकजनाको घरमा चोरी भयो पुलिसको काम के हो चोरलाई पक्रिने हो नि हजुर अनि चोर पुलिसले चोरलाई पक्र्यो भनेर माला लगाइदिनुपर्छ अहिले हाम्रो देशमा
जसको उसको ड्युटी नै पुलिस चोर पक्रिने हो उले चोर पक्र भने उलाई मालाले वाई वाई गर्नुपर्ने अवस्था छ नेपाल सरकारको ड्युटी के हो जनतामा राहत पुर्याउने नेपाल सरकारको ड्युटी के हो देशमा विकास गर्ने उले गर्नुपर्ने मिनिमम काम गर्यो भन्दै माने त्यसको हामीले विजय जुलुस निकाल्ने नेभीसँगले गर्नुपर्ने जस्तो मलाई लाग्दैन पहिलो कुरा दोस्रो कुरा उहाँहरूले जुन जुन प्रयासहरू गर्नुभयो तपाईँले सिन्डिकेटको कुरा गर्नुभयो सिन्डिकेट तोडियो त व्यवहारमा तपाईँले के फरक देख्नुभयो हिजोको दिनमा र अहिले केही फरक छ तोडिएन तोडिएन होइन उहाँहरूले चाहिँ सुन प्रकरण भन्नुभयो गोरेलाई समात्नु भयो त्यसपछि कहाँ गयो अवस्था अहिले छानबिनको घटना कहीँ छ कहीँ केही छैन एउटा बलात्कारी यो बलात्कारी जस्तो मलाई लाग्छ यो नेभीसँगलाई जिम्मा दियो नेभीसँगले पत्ता लगाइदिन्छ ल हत्यारा र बलात्कारी त्यो ठुलो कुरो छ जस्तो मलाई लाग्दैन त्यो सामान्य अनुसन्धानबाट पनि पत्ता लाग्न सक्ने कुरा हो रणबहादुर बमको हत्या भएको त्यत्रो तिन चार वर्षपछि पत्ता लगाउन सक्ने नेपाल प्रहरीले एउटा बलात्कारी खुलेआम भएको सबै त्यहाँको जनताहरूलाई थाहा छ ए टु जेड कहाँ के भयो कसो भयो भन्ने सबै त्यहीँको स्थानीय बासिन्दाहरूले बताइरहेका छन् त्यही एउटा बलात्कारी समात्न सकिरहेको छैन भनेको यति धेरै निरीहपनमा छ कि एउटा चाहिँ सामान्य एउटा मेयरको कुनै रिलेटिभ पऱ्यो भन्दैमा अथवा सामान्य एउटा प्रहरी एउटा कर्मचारीको कुनै रिलेटिभ पऱ्यो भन्दैमा त्यस्तोलाई प्रोटेक्सन दिने सरकार यति धेरै निरीह छ यति धेरै चाहिँ हाम्रो राज्य संयन्त्र चाहिँ यति धेरै कमजोर छ भन्ने हामीलाई मलाई चाहिँ विशेष गरी लागेको थिएन होइन तर त्यति धेरै निरीह देखिएको छ अब यो सरकारले निर्मला हत्या प्रकरणको यहाँले पनि चर्चा गर्नुभयो यो चाहिँ अहिलेसम्म इन्भेस्टिगेसन अलिअलि प्रयास भयो तर कतिपय अवस्थामा यो जो निष्कर्ष आउनुपर्ने निष्कर्ष आउन सकेन जो जनता आम जनताहरूले खोजिरहेको कुरा चाहिँ सरकारले ल्याउन सकेन अब चाहिँ नेभीसँगको सहयोग चाहिँ सरकारलाई कहाँनिर रहन्छ नेभीसँगको सहयोग यो सरकार तपाईँले जुन प्रश्न सोध्नुभयो यो प्रश्न चाहिँ नेपालको कन्टेक्स्टमा के देखिन्छ भने पुराना सरकारहरू भने त्यो काङ्ग्रेसले चलाएको पनि किन नहोस् आम जनताको प्रेसर नभइकन गर्नुपर्ने काम पनि नगर्ने मैले अघि नै भनिहालेँ प्रहरीले पुलिस समात्ने काम प्रहरीको तर के अरे अपराधी समात्ने काम प्रहरीको तर अपराधी समात्न पनि जनता सडकमा ओर्लिनुपर्ने यो नेपालको चाहिँ पृष्ठभूमि नै बनिसकेको जस्तो मलाई लाग्छ है त्यो कारणले निर्मला हत्या प्रकरणमा नेभीसँगले सहयोग गर्ने भनेको नेभीसँगले दबाब दिने हो जुन दबाब नेभीसँगले दिइराखेको छ होइन उहाँहरूलाई कोही हत्यारा समात्दाखेरि उहाँहरूको सरकारै गिर्ने उहाँहरूलाई को ठुलो सहयोगी चाहिँ नि के भन्छ सहयोगी चाहिँ नि रिसाउने यदि हुन्छ भने हामीले यस्तो दबाब दिन्छौँ कि उनले नसमाति नहुनुपर्ने अवस्थाको सिर्जना गरिदिन्छौँ अनि उहाँहरूले त्यो सहयोगीलाई के भन्न पाउनुहुन्छ भने मेरो त सरकार नै गिर्ने भयो नेभीसँगले ठुलो प्रेसर गरेर त्यही भएर तपाईँलाई कारवाही गर्नु परेको भनेर उहाँले कन्भिन्स गर्ने वातावरण हामी बनाइदिन्छौँ ओके अब खास गरी यो सरकारका गतिविधि त छँदैछन् अब तपाईँहरू नेभीसँगको पनि चुनावी तयारीमा पनि हुनुहुन्छ देश दौडामा नेताहरू घुमेको डुलेको पत्रकार भेटघाट गरेको हामीले देख्छौँ तपाईँ चाहिँ अहिले प्रदेश पाँचको राजधानीमा आइपुग्नु भएको छ कुन सिलसिलामा आउनु हो खासमा तपाईँले भन्नुभएको कुरा अन्तर्गत नै हामी सङ्गठन स्कुल लेभलमा विद्या मावि लेभलमा त्यसपछि तपाईँको क्याम्पस लेभलमा कसरी भइराखेको छ के साथीहरूले के गर्नुहुन्छ समस्याहरू के छ यस्तै कुराहरू बुझ्दै पाँच नम्बर प्रदेशको सबै जिल्लाहरू पुगौँ भन्ने सिलसिलामा साथीहरूसँग भेटघाटकै सिलसिलामा छु के पाउनु भएको छ खास गरी नेभीसँगप्रति आम विद्यार्थीहरूको अपेक्षा चाहिँ के छ अपेक्षा तपाईँले सुरुमा जे प्रश्न गर्नुभयो त्यही नै प्रश्नमा छ उहाँहरू चाहिँ पार्टीले हामीलाई सधैँभरि नेभीसँगलाई अधिवेशनलाई नै डेड लक बनाइदिने होइन जस्तो विगतकै अधिवेशन तपाईँको दस वर्षपछि अधिवेशन भएको चुनाव प्रदीप पौडेल अध्यक्ष हुनुभएपछि नयाँ कमिटी टाँस्यो रञ्जित कर्णको नेतृत्वमा चुनाव भएन प्रदीप पौडेल र रञ्जित कर्ण दुईजनाले करिब करिब दस वर्ष नेभीसँग चलाउनु भयो भनेको मतलब पार्टीले अधिवेशन हुन दिएन यो चाहिँ पार्टीको कारणले अधिवेशन नभइरहेको छ यसरी नियमित अधिवेशन हुनु पऱ्यो हाम्रो एक्टिभिटिजहरू कम भयो केन्द्रकोले अलि सर्कुलेसन पनि कम भयो भनेर भन्ने गुनासो चाहिँ आम साथीहरूमा मैले पाइराखेको छु अहिले यो खास गरी नेतृत्व जाम भएको विषयमा केही प्रश्न उठ्या छ यो समग्रमा छ समग्रमा यो यसको दोष चाहिँ पार्टीलाई नै दिनुपर्छ यो चाहिँ नेपाली काङ्ग्रेसले नै यसलाई चाहिँ रोकिराखेको जस्तो देखिन्छ जस्तो अहिले भर्खरै केन्द्रीय समितिको हामीले पन्ध्र दिन अगाडि बैठक सकायौँ हामीले तिन दिनसम्म विधानको निम्ति मात्रै केन्द्रीय समितिको बैठक साथ इतिहासमै पहिलोपटक होला विधानको विषयमा मात्रै छलफल गरेर लगातार तिन दिन हामी बैठक बस्यौँ केन्द्रीय समितिको पूर्ण बैठक बैठक बस्यौँ हामीले एउटा विधान बनायौँ र विधान बनाएर हामीले पार्टीलाई बुझायौँ पार्टीले हामीलाई हुन त हामीले नेभीसँगको विधान नेभीसँगले नै बनाउने हो तर पार्टीले हामीलाई बुझायो हामीलाई अप्रुभ गर्नुपर्छ भनेको कारण परिपत्र गरेको कारण हामीले पार्टीलाई बुझायौँ तर पार्टीले अहिलेसम्म त्यो विधानलाई अप्रुभ गरेर हामीलाई पठाइदिइसकेको अवस्था छैन त्यो कारणले हाम्रो नेभीसँगको महाधिवेशन पनि केही अनिश्चित जस्तो केही अन्यल जस्तो अवस्था सिर्जना भएको छ र यही कुरा आम विद्यार्थीहरूले पनि
यो कुराहरू उठाइराखेका छन् र विशेष गरी नेतृत्वको जाम पनि यही कुरासँग सम्बन्धित छ. पार्टीका नेताहरूले अबको नयाँ नेविसङमा नेविसङबाट जुन उत्पादन भइरहे र आइरहेको नेतृत्व गण नेतृत्व छ त्यो चाहिँ प्रभावशाली नेतृत्व देखिन्छ. त्यसले चाहिँ पार्टीको सिनियर पुस्ताहरूलाई चाहिँ पन्छाएर आफूले स्थापित हुन हुने खालको नेतृत्व चाहिँ नेविसङबाट आएको नेतृत्वहरू बढी रूपमा स्थापित भइरहेको देखिन्छ र यसरी रेगुलर अधिवेशन भइराख्यो भने उहाँहरू आफ्नो ठाउँ चाहिँ जाने जस्तो स्थिति देखेर यसलाई यो धेरै लामो समयदेखि यो चाहिँ 10-15 वर्ष अगाडिदेखि नै उहाँहरूले नेविसङको महाधिवेशनलाई चाहिँ नियमित रूपमा रोकिएको देखिन्छ. तपाईँहरूले खास त 3 दिन बैठक गरेर विधान चाहिँ पार्टीलाई बुझाउनु भएको छ, विधान चाहिँ कस्तो किसिमको बनाउनु भएको छ, अहिले सङ्घीय संरचनामा देश गएको छ होइन? हो एक्ज्याक्टली हामीले सङ्घीय संरचना अन्तर्गत नै विधान बनाएको छौँ. अहिले हाम्रो चाहिँ हरेक पालिकाको एउटा समिति हुन्छ, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका, पालिकाको समिति हुन्छ. त्यसपछि क्षेत्रीय प्रदेश समिति हुन्छ, त्यसपछि चाहिँ अब क्याम्पस समिति हुने भइहाल्यो, त्यसपछि जिल्ला समिति हुन्छ, त्योभन्दा माथि प्रदेश समिति हुन्छ. प्रदेश समितिमा छुट्टै संरचना अध्यक्षदेखि हामीले चाहिँ 31 सदस्यको समितिको प्रस्ताव पेस गरेका छौँ. प्रदेश समिति हुन्छ र त्योभन्दा माथि केन्द्रीय समिति हुन्छ. अहिले उमेर हदको विषयमा चाहिँ उमेर नलाग्ने हद नलाग्ने भन्ने पनि चर्चा सुनिन्छ. यो चाहिँ नेपाल विद्यार्थी सङ्घमा उमेर हदको कुरा चाहिँ अघिल्लो महाधिवेशन हुँदा 11 महाधिवेशनमा जुन विधान बन्यो र त्यो विधान पनि नेविसङ्घले भन्दा पनि पार्टीको चाहिँ निर्देशन समिति जुन 5 सदस्यीय निर्देशन समिति पार्टीले गठन गरेको थियो उहाँहरूले विधान बनाउनु भयो र त्यो विधान अन्तर्गत हामी निर्वाचनमा उम्मिएका हौँ. त्यो विधानमा चाहिँ सदस्यता भन्ने क्लजमा एउटा सदस्यता कसले सदस्यता लिन सक्ने भन्नेमा एउटा घर नम्बर बुदामा एउटा बुदा राखिएको छ. भनेको नेपाल विद्यार्थी सङ्घको सदस्य हुन 12 महाधिवेशनदेखि लागू हुने गरी 32 वर्ष उमेर काटेकाले नेविसङ्घको सदस्य हुन नपाउने भन्ने एउटा क्लज राखिएको छ. त्यो अहिलेको केन्द्रीय समितिबाट हामीले विधान पठाउँदाखेरि चाहिँ त्यो क्लजलाई हटाएर पठाइएको छ. भनेपछि अब उमेर हद नलाग्ने यो चाहिँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिले पार्टीलाई पठाएको हो. पार्टीले यसलाई चाहिँ अप्रुभ गरिसकेको अवस्था छैन र यो कुरा अहिले नै यही नै भइसकेको. पार्टीले स्वीकृत गर्यो भने चाहिँ हुन्छ, पार्टीले स्वीकृत गर्यो भने हुन्छ. अब यो पार्टीले किन अड्काइरह्यो होला के लाग्छ तपाईँलाई? तपाईँहरूले पठाएका चिजहरू अथवा तपाईँले पठाएको विधान चाहिँ पार्टीले अध्ययन गर्न समय नभ्याएर हो अथवा कुनै यो इलेक्सन कार्तिक 16-17-18 भनिएको छ, हजुर, अब समय आइपुग्न थाल्यो, विधान अझै पारित भएको छैन, उम्मेदवारीका कुरा छन्, तपाईँहरू प्रचार प्रसारमा हुनुहुन्छ, यो कसरी सम्भव छ र खै? यो तपाईँलाई फेरि पनि भने यो हाम्रो एउटा सेचुरेसन लेभल भन्ने हुँदो रहेछ. पानीमा हामीले चिनी घोल्दै गएपछि कुनै लेभलसम्म चिनी घुलिन्छ, केही समयपछि त्यहाँ चिनी घुलिन छोड्छ र त्यो चिनी त्यहीँ त्यतिकै बस्न थाल्छ. त्यो एउटा सेचुरेसन लेभल जस्तै हाम्रो नेतृत्व गणमा पनि एउटा सेचुरेसन जस्तो जो हाम्रो पार्टीमा अहिले नेतृत्व गरिराख्नु भएको छ, चाहे शेरबहादुर देव भन्नुहोस्, चाहे रामचन्द्र पौडेल भन्नुहोस्, कृष्ण सिटवाला भन्नुहोस्, अन्य नेतागणहरू भन्नुहोस्, सिनियर नेताहरू भन्नुहोस्, सबैजना एउटा ठुलो पृष्ठभूमिबाट, एउटा दुःखको पृष्ठभूमिबाट, आन्दोलनको पृष्ठभूमिबाट, एउटा कालो समयबाट, नेपालको कालो समय गुज्रीलाई गुजारेर त्यो छेडेर आउनुभएको, उहाँहरूमा निष्ठा, समर्पण, त्याग सबै थियो. तर त्यो पनि एउटा सेचुरेसन लेभलसम्म मात्रै हुन्छ जस्तो मलाई लाग्यो. अहिले उहाँहरू आफू केन्द्रित राजनीति, आफू केन्द्रित स्वार्थी पोलिटिक्समा मात्रै उहाँहरू केन्द्रित भएको जस्तो मैले देख्छु. जस्तो 7 सालमा भन्दा अगाडि जतिखेर चाहिँ चुनाव भयो त्यतिखेर नै काङ्ग्रेसले संविधान सभाको कुरा उठाएको थियो. भनेको जनताको संविधान जनताले नै लेख्न पाउनुपर्छ भनेर काङ्ग्रेसले आजभन्दा 70 वर्ष अगाडि उठायो. आज नेपाल विद्यार्थी सङ्घले आफ्नो संविधान आफैले भनेको आफ्नो विधान आफै बनाएको छ. नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिले आफ्नो विधान आफै बनाएको छ. यो विषयमा पनि प्रतिनिधिको विषयमा लिएर र अन्य कुराहरू उहाँहरूले चाहिँ विशेष गरी महाधिवेशन प्रतिनिधिको विषय र अन्य कुराहरूलाई चाहिँ केही समस्याको रूपमा लिएर यसले अधिवेशनलाई रोक्ने र अहिलेको पार्टीको नेतृत्वले चाहिँ अधिवेशनबाट भयो भने विद्यार्थीसँग पपुलर भएको मान्छे नेतृत्वमा स्वतः आउँछ र अधिवेशन यदि रोक्न सक्यो भने पार्टीको हाम्रो पार्टीको विधानमा के छ भने 2 वर्ष 3 महिनासँग नेविसङ्घको म्याद भयो, त्यसपछि पार्टीले नयाँ समिति तदर्थ समिति ल्याउन सक्छ. तदर्थ समिति ल्याउँदा आफ्नो फेभरको आफूसँग सधैँभरि घरमा आइराख्ने, साग पुर्याउन ल्याउने, आफूलाई आफ्नो फेभर मात्रै काम गर्ने खालको नेतृत्व स्थापित गर्न सकिन्छ भन्ने भ्रममा उहाँहरू हुनुहुन्छ. त्यो कारणले रोकिएको हो. पार्टीले चाहिँ टिका लगाइदिन चाहिरहेछ त्यसो भए? हाम्रो बुझाइ त्यस्तो छ. पार्टीका नेतृत्वले भनौँ, केही नेतृत्व जसले अहिले चाहिँ यो समिति ल्याउन सक्ने हैसियत राख्नुहुन्छ उहाँहरू चाहिँ टिका लगाउनलाई तल्लिन भएको जस्तो देखिन्छ. अब टिका लगाउँदा उहाँहरूका आफ्ना मान्छे त आउलान् तर आम नेविसङमा आस्था राख्ने विद्यार्थीहरूको मनोबल चाहिँ कता जान्छ?
यो कुरा चाहिँ कस्तो भने पार्टीले हस्तक्षेप गरेन हामीलाई नेपाल विद्यार्थी संघ भनेको चाहिँ राजाले हेप्दा पनि हैन ज्ञानेन्द्रले चाहिँ गोली चलाउँदा पनि अथवा पार्टीले गणतन्त्र नबोल्दै भनेर चाहिँ निर एउटा अंकुश लगाउँदाखेरि पनि कारबाही भोग्न तयार भएर सडकमा गणतन्त्रको नारा लगाएको संगठन हो यसमा पार्टीले हस्तक्षेप गर्यो यो गर्यो भनेर आम विद्यार्थीको मनोबल चाहिँ घट्दैन सच्चा नेवी संघ भन्नेको मनोबल घट्दैन बडु यहाँभित्र रहेको व्यथिति कुरीति नेताहरूको चाहिँ जुन सत्ता लुप्चा छ यो सबैको विरुद्धमा आवाज बुलन्द बनाउन हामीलाई थप ऊर्जा प्रदान हुन्छ अब यो 12 औं महाधिवेशन कहिले हुन्छ त अलिकति समय धकेलिने जस्तो संकेत देखियो अब अहिले मैले एज अ सेन्ट्रल मेम्बर सेन्ट्रल कमिटी मेम्बर मैले चाहिँ नि यही मितिमा हुन्छ नि भन्नुपर्छ र हामी यही मितिमा महाधिवेशन गराउनलाई तल्लीन भएर लागिरहेको अब ठीक छ तपाईँ चुनावी दौडानमा पनि हुनुहुन्छ अब तपाईँ चाहिँ अहिले केन्द्रीय सदस्य अबको तयारी चाहिँ के छ तपाईँको अबको तयारी चाहिँ मूल नेतृत्वमा नेपाल विद्यार्थी संघको मूल नेतृत्वमा नै आउनुपर्छ र हामीले अब नेपाल विद्यार्थी संघको लिड गर्नुपर्छ भन्ने हिसाबले हामीले म लागिराखेको छु अब यो पहिला विधान पनि कम्प्लिट नभइकन हामीले मैले आफूले भनिहाल्ने अवस्था चाहिँ छैन अब हामी अन्त्यमा छौँ अन्त्यमा हाम्रा दर्शकहरूलाई अथवा नेवी सङ्घमा आस्था राख्ने विद्यार्थीहरूलाई तपाईँ विद्यार्थीको नेता पनि हुनुहुन्छ केही भन्नुहुन्छ सम्पूर्ण विद्यार्थीहरूलाई आम दर्शकहरूलाई पनि के भन्छु भने हामीले हामी हाम्रो बुवा आमाको लेभलको जो हुनुहुन्छ उहाँहरूले के चाहनुहुन्छ भने मेरो छोरा राम्रो पढोस् राम्रो गरोस् त्यसपछि अमेरिका जाओस् युरोप जाओस् अनि त्यसपछि राम्रो कमाओस् अनि त्यसपछि डलर नेपालमा पठाओस् भन्ने सोच्नुहुन्छ हाम्रो जेनेरेसनको युवाहरू म राम्ररी पढौँ बिबिए सकौँ इन्जिनियरिङ सकौँ बिबिए सकौँ के सकौँ चाहे अस्ट्रेलिया पुग्न सकौँ अमेरिका पुग्न सकौँ युरोपियन कन्ट्रीमा गएर बस्न सकौँ भन्ने ड्रिम बोकिरहेको अधिकांश युवाहरू मैले देखिराखेको छु जसले शिक्षा हासिल गर्न सक्नुभएको छैन उहाँहरूले कम्तीमा दुबई कतार गएर पसिना खर्चेर पैसा कमाऊ भन्ने सपना देखिराखेको जस्तो मैले देखिराखेको छु यो हाम्रो लागि समस्याको समाधानको बाटो होइन 7 सालमा विश्वेश्वर प्रसाद कोइरालाले 7 सालभन्दा अगाडि पनि भनौँ उहाँ विश्वेश्वर प्रसाद कोइरालालाई त राजाले प्रधानमन्त्री बनाइदिन्छु यो डेमोक्रेसीमा नलाग भनेर त अफर गरेकै हो नि यदि उनीले त्यसरी लुप्चमा एकैछिनको स्वार्थमा लागेर बनेको भए आज नेपालमा डेमोक्रेसी यसरी संस्थागत हुने अवस्था आउँदैन थियो डेमोक्रेसीको बिगुल पनि पुगिने थिएन हामीले अहिलेको लागि मात्र केही समयको लागि आफ्नो परिवारको लागि मात्र सोच्यौँ र यो देशलाई चाहिँ यत्तिकै छोड्न खोज्यौँ भने यो देश अगाडि बढ्नेवाला छैन त्यसकारण हामीले के बुझ्नुपर्छ भने पढेका युवाहरूले यही ठाउँमा बसेर गर्ने विरोध गर्न बहुत सजिलो छ मैले अहिले सरकारको विरोध गर्न सजिलो छ काङ्ग्रेसको विरोध गर्न सजिलो छ अरू कसैको विरोध गर्न सजिलो तर आफैले बसेर गर्नलाई त्यो चिज गाह्रो छ तपाईँ सक्रिय रूपमा राजनीति गर्न चाहनुहुन्छ भने पनि गर्नुहोस् तर यदि गर्न चाहनुहुन्न भने पनि यो ठाउँमै बसेर व्यवसाय गर्नुहोस् र सही मान्छेहरूलाई सही व्यक्तित्वहरूलाई यो तपाईँको शासक त तपाईँले छान्ने अधिकार त छ नि त अहिले त होइन यो काङ्ग्रेसको लामो प्रजातान्त्रिक आन्दोलनले सबै पार्टीको लामो प्रजातान्त्रिक आन्दोलनले राजा त जन्मिने बित्तिकै त राजा हुँदैन नि राजा त जनताले भोट हालेर जन्माउँछ नि अहिले त जसले हामीलाई शासन गर्छ त्यसकारण त्यो चिजमा तपाईँहरू सेन्सिटिभ हुनुहोस् यो सरकारले केही गरेन भन्नुको मतलबको दोषी हामी पनि छौँ जनता पनि दोषी छौँ किनभने हामीले जन्माएको हो यो सरकारलाई अब भोलि जन्मिने सरकार पनि हामीले जन्माउने हो त्यसकारण यहीँ बसौँ र सही व्यक्तिहरूलाई चाहिँ नेतृत्वमा स्थापित गर्ने प्रयास गरौँ र यही देशको विकासको लागि हामी सबैले आमा बुवादेखि लिएर हजुरबुवादेखि लिएर युवा पिँढी सबैले त्यो बाटोमा लागौँ भनेर आह्वान गर्न चाहन्छु हस् समय सम्वादका लागि यहाँलाई धेरै धन्यवाद छ हजुर यहाँलाई पनि धेरै धेरै धन्यवाद दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ नेवी सङ्घका केन्द्रीय सदस्य नवराज त्रिपाठीसँग केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनु होला आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आगे दिनुहोस् नमस्ते